नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी कसरी चाहिँ कुनै पनि कम्पनीको डिभिडेन्ड क्यापासिटी क्याल्कुलेट गर्ने त्यो बारेमा सिक्छौं र डिभिडेन्ड डिक्लेयर गरिसकेपछि त सबैले थाहा हुन्छ यति यति डिभिडेन्ड कम्पनीले दिइराछ, तर हामीसँग केही क्वार्टरहरुको रिपोर्ट आइसकेपछि हामी एउटा प्रिडिक्ट चाहिँ गर्न सक्छौं हामी कुन कुन कम्पनीले कति डिभिडेन्ड दिन्छ र राम्रो डिभिडेन्ड दिने कम्पनीको शेयर चाहिँ हामी पहिल्यै बाइ गरेर आफूसँग राख्न सक्छौं र पछि त्यसको डिभिडेन्ड डिक्लेयर हुँदाखेरि सबैलाई थाहा हुँदाखेरि अलिकति प्राइसमा स्पाइक हुन्छ र त्यतिबेला हामी प्रॉफिट बुक गर्न सक्छौं। त्यसैले टाइममा बाइ गर्दाखेरि हामीले प्रॉफिट बनाउन सजिलो हुन्छ र आज त्यही हामी सिक्ने छौं कसरी चाहिँ क्याल्कुलेट गर्ने डिभिडेन्ड क्यापासिटी। जसरी अहिले क्वार्टर 3 सम्मको रिपोर्ट मात्र आएको छ, क्वार्टर 4 चल्दै छ, क्वार्टर 4 को रिपोर्ट आइसकेपछि मात्र कम्पनीहरुले डिभिडेन्ड डिक्लेयर गर्छ र यदि तपाई स्मार्ट इन्भेस्टर हुनुहुन्छ भने तपाई अहिलेदेखि पनि क्याल्कुलेसन गरेर प्रिडिक्ट गर्न सक्नुहुन्छ कुन कुन कम्पनीले कति दिन सक्छ भनेर। त्यही आज हामी क्याल्कुलेसन सिक्ने छौं। सो स्टार्ट गरौँ। त्यो भन्दा पहिला मेरो च्यानललाई नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ भने गर्नु होला। अब स्टार्ट गरौँ। यहाँ मैले एउटा कम्पनीको एक्जाम्पल राखेको छु, XYZ कम्पनी। यसको चाहिँ हामी डिभिडेन्ड क्यापासिटी निकाल्छौं। पहिला यो हामी एक्जाम्पलबाट बुझौं, त्यसपछि हामी प्र्याक्टिकली कुनै एउटा कम्पनीको चाहिँ निकालेर त्यसको चाहिँ हामी डिभिडेन्ड क्यापासिटी निकाल्ने छौं। पहिला चाहिँ हामी यो सजिलो एक्जाम्पलबाट बुझौं। यो XYZ कम्पनीले आफ्नो शेयर होल्डरहरुलाई कति डिभिडेन्ड दिन्छ त, डिभिडेन्ड भनेको प्रॉफिट कति बाडफाड गर्छ त्यो कुरा चाहिँ हामी बुझौं एक्जाम्पलको लागि। एक्जाम्पलको लागि यो XYZ कम्पनीले यता यो माउसको कर्सरतिर हेर्नु होला। एक्जाम्पलको लागि यो कम्पनीले चाहिँ क्वार्टर 3 को रिपोर्टमा चाहिँ नेट प्रॉफिट यसले 1000 कमाएको छ र अब 1000 कमाउने बित्तिकै नेट प्रॉफिट 1000 कमाउने बित्तिकै सबै पैसा दिदैन, अराउन्ड 20% सम्म रिजर्भमा पनि राख्ने गर्छ, अलिकति प्रोभिजनको लागि पनि छुट्याउने गर्छ र बचेको पैसा चाहिँ शेयर होल्डरमा दिने गर्छ। त्यसले चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट भनिन्छ, डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट। हेर्न सक्नुहुन्छ उदाहरणको लागि यसले क्वार्टर 3 को रिपोर्टमा 1000 कमायो भने रिजर्भमा चाहिँ 200 राख्यो र प्रोभिजनमा चाहिँ 100 राख्यो र यो 300 कटाउँदाखेरि यो 1000 प्रॉफिटबाट यो 300 कटाउँदाखेरि डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ 700 मात्र बच्यो। र अब यो कम्पनीमा कति लगानीकर्ता कति शेयर युनिट छ त, कम्पनीमा चाहिँ इन्भेस्टरहरु कति लगानी छ, कति शेयर युनिट छ, त्यो आउटस्ट्यान्डिङ शेयर चाहिँ हामी हेर्नु पर्ने हुन्छ। त्यो हामी गएर मेरो लगानी शेयर संसार बीजमाण्डुमा गएर यो कम्पनीहरुको आउटस्ट्यान्डिङ शेयर हेर्न सक्छौं। यो एक्जाम्पलको लागि XYZ कम्पनीको लागि चाहिँ आउटस्ट्यान्डिङ शेयर 100 रहेको छ। तपाई यतिको पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यसको जति छ जुन कम्पनीको पेड अप क्यापिटल त्यसलाई फेस भ्यालु भनेको 100 हो, त्यसले डिभाइड गर्दाखेरि आउटस्ट्यान्डिङ शेयर आउँछ। त्यसरी पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब आउटस्ट्यान्डिङ शेयर 100 भयो र डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट भयो, यो कुरा चाहिँ क्लियर भयो। अब यहाँ हेर्नुस् यो क्वार्टर 3 मा डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ 700 छ। अब यो क्वार्टर 3 सम्मको मात्र रिपोर्ट हो। फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर सम्मको जोडिदै आउँदाखेरि डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट 700 आयो। अब क्वार्टर 4 को त अझै नि बाँकी छ हैन, क्वार्टर 4 को रिपोर्ट आएको छैन। त्यो चाहिँ हामी कसरी प्रिडिक्ट गर्न सक्छौं त, त्यसको लागि हामी एभरेजिङ गर्नुपर्ने हुन्छ। एउटा सिम्पल क्याल्कुलेसन हामी सानोमा अब स्कुलमा म्याथमा पनि पढ्ने गर्थ्यौं, एउटा एभरेजिङ गर्ने सामान्य कुरा हो र त्यो भनेको अब 700 लाई हामी डिवाइड बाइ 3 ले गरौँ। अब पर क्वार्टरमा कति कमाइरहेको छ एभरेजिङ गर्ने के, यो 700 लाई डिवाइड बाइ 3। अब 3टा क्वार्टर गएको छ हाम्रो, 4वटा क्वार्टर हुन्छ हाम्रो एक वर्षमा 3 महिनाको र 3टा क्वार्टर गएको छ भने हामी डिवाइड बाइ 3 गर्छौं। यदि 2टा क्वार्टरको मात्र गएको छ, सेकेन्ड क्वार्टरको यो डिस्ट्रिब्युटेबल प्रॉफिट हो भने 2 गर्छौं, फर्स्टको हो भने गर्नै पर्दैन, त्यसलाई डाइरेक्ट इन्टु 4 गर्दा हुन्छ। र यदि क्वार्टर 4 को हो भने पनि केही गर्नु पर्दैन, डाइरेक्ट त्यो त्यति नै हुन्छ, डिस्ट्रिब्युटेबल प्रॉफिट जति आउँछ त्यति नै आउँछ, त्यति नै हुन्छ। र यदि यो क्वार्टर 3 को 700 हो, सो हामी के गर्छौं, यो क्वार्टर 4 को डिस्ट्रिब्युटेबल प्रॉफिट एउटा प्रिडिक्ट प्रॉफिट निकाल्नको लागि यो 700 डिवाइड बाइ 3 गर्दिन्छौं। 3टा क्वार्टरको एभरेजिङ आयो। अब 3टा क्वार्टरको एभरेजिङ गर्दाखेरि कति आयो त 233 आयो। डिस्ट्रिब्युटेबल प्रॉफिट 233 इच क्वार्टरमा आयो। अब हामीसँग 4वटा क्वार्टर छ टोटल। अब 4वटा सम्मैको हामीले एउटा प्रिडिक्सन निकाल्न छ भने त्यो पर क्वार्टर कति आयो 233 आयो। 233 इन्टु 4, 4वटा क्वार्टर गर्दाखेरि टोटल 932 आयो। अब क्वार्टर 4 सम्मको डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट यहाँ आयो। अब सिम्पली के आयो त, अब डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट आयो। अब त्यसलाई आफ्नो इन्भेस्टरहरुमा बाड्नु छ भने जति शेयर युनिट छ त्यतिले डिवाइड गर्दिने। अब नाउ डिभिडेन्ड क्यापासिटी इज इक्वल टु डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर युनिट।
नम्बर अफ सेयर युनिट सामान्य एकदमै सजिलो छ र यहाँ अब हामी डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट राख्यौं र त्यसपछि यो नम्बर अफ सेयर युनिट यति सेयर युनिट छ राख्यौं र डिभाइड गर्दाखेरि 9.32 आयो। यसलाई 92.32% पनि मान्न सक्नुहुन्छ। सो XYZ कम्पनीको डिभिडेन्ड क्यापेसिटी कति रहेको छ त 9.32 रहेको छ। यो एउटा प्रिडिक्ट मात्र गर्न सक्नुहुन्छ तपाई, यो 100% करेक्ट हुन्छ भन्ने छैन। 80% सम्म करेक्ट होला तर 100% चाहिँ हुँदैन। कम्पनीले आफ्नो रिजर्भमा धेरै पैसा छ भने निकालेर यो 9% लाई 11-12% पनि गरेर दिन सक्छ, अथवा अझै पनि पैसा चाहिन्छ यताउता भने योबाट पनि कम्पनीले निकालेर 8% 7% पनि दिन सक्छ। यो एउटा इक्जाम्पल र अब हामी चाहिँ प्र्याक्टिकली एनआईसी एसिया बैंकको चाहिँ क्याल्कुलेट गरेर हेरौं। अब एनआईसी एसिया बैंकको क्याल्कुलेट गर्नको लागि अहिलेसम्म हामीसँग कति छ त Q3 सम्मको डिस्ट्रिब्युटेबल प्रॉफिट छ। यहाँ हेर्नुस् यो अब हामी चाहिँ के कुरा डाटा निकाल्नु पर्ने त Q3 को डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट निकाल्नु पर्ने। अब जताबाट भए पनि रिपोर्टहरुबाट र यो कम्पनीसँग आउटस्ट्यान्डिङ शेयर कति छ त्यो निकाल्नु पर्ने। यो निकालेपछि एभरेजिङ गरेर हामी Q4 को डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ निकाल्न सक्छौं र त्यसपछि डिभिडेन्ड क्यापेसिटी पत्ता लगाउन सक्छौं। सो अब हामी खोज्न जान्छौं Q3 को डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट र आउटस्ट्यान्डिङ शेयर इन एनआईसी एसिया बैंक। त्यसको लागि तपाई सिम्पली ब्राउजर ओपन गर्नुस् कुनै पनि र म नर्मली बीजमाण्डुबाट रिपोर्टहरु हेर्ने गर्छु। अहिले म बीजमाण्डुकै वेबसाइट खोल्छु। बीजमाण्डुमा तपाई जानुस्, यसमा चाहिँ एकदमै राम्रो म्यानेज वेमा चाहिँ रिपोर्ट राखेको हुन्छ, सजिलो हुन्छ र धेरै कुराहरु हुन्छ, तपाई यसबाट चेक गर्न सक्नुहुन्छ। बीजमाण्डुको वेबसाइट खुलिसकेको छ। यहाँ माथितिर स्टक डाटा हेर्नुस्, स्टक डाटा लेखेको छ, यसमा क्लिक गर्नुस् र यस्तो बक्स खुल्छ। अब यहाँ हामी मानौ एनआईसी एसिया खोजिराछौं भने एनआईसी एसिया चाहिँ गर्ने, यहाँ आउँछ एनआईसी एसिया बैंक आइसक्यो र अब एनआईसी एसिया बैंकको यो समरीहरु खुलिसकेपछि यो डाटाहरु खुलिसकेपछि हामी के चाहिन्छ त आउटस्ट्यान्डिङ शेयर चाहिन्छ र Q3 सम्मको डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिन्छ। त्यसको लागि तपाई यहाँ हेर्दै जानुस्। अब यसमा फाइनान्शियलमा जाने हामी फाइनान्शियलको ओभरभ्यूमा चाहिँ तलतिर आउटस्ट्यान्डिङ शेयर यहाँ छ हेर्नुस्। यो आउटस्ट्यान्डिङ शेयर यहाँ छ र यो आउटस्ट्यान्डिङ शेयर यो इन 1000 मा छ है, माथितिर ब्र्याकेटमा 1000 दिएको छ भनेपछि इन 1000 मा छ र यो भनेको यो आउटस्ट्यान्डिङ शेयर यो 115 यो 640 छ, यसको पछाडी 3टा जिरो अझै हुन्छ र यो कुरा मैले यहाँबाट निकालेर राखिसकेको छु। आउटस्ट्यान्डिङ शेयर हेर्न सक्नुहुन्छ 115640 यो त्यो 00 थपेर मैले त्यहाँबाट निकालेर राखिसकेको छु। अब आउटस्ट्यान्डिङ शेयर भइसक्यो हाम्रो। अब चाहिँ हामी यसको प्रॉफिट चाहिँ हेर्नु पर्ने हुन्छ, डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ हेर्नु पर्ने हुन्छ। त्यसको लागि इन्कम स्टेटमेन्टमा जानुस् तपाई। इन्कम स्टेटमेन्टमा गइसकेपछि Q3 सम्मको रिपोर्ट छ यहाँ। अब चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट तपाई तलतिर जानु पर्ने हुन्छ। यो हेर्नुस् Q3 को यो डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट यहाँ छ 1220,603 र यो पनि 1000 मा छ। यहाँ माथि ब्र्याकेटमा हेर्न सक्नुहुन्छ 1000 मा। Q3 को उठाउनु है, यो Q2 Q3 यो लास्ट इयरको Q3 अहिलेको Q3 यो। सो अहिलेको हेर्नु पर्ने हुन्छ र यो 1000 मा छ। सो मैले डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट भनेको यो उठाउँछु र यसमा 3टा जिरो त्यो पनि इन्क्लुड गर्छु र मैले अलरेडी यहाँ राखिसकेको छु Q3 को डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट र यो 3टा जिरो थपेर यहाँ राखिसकेको छु। यसरी तपाईले आउटस्ट्यान्डिङ शेयर अफ एनआईसी एसिया र डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। अब अगाडिको क्याल्कुलेसनमा जाउँ। अब हामी चाहिँ एभरेजिङ गर्नुपर्ने, एभरेजिङ अफ द Averaging of distributable profit to get expected expected Q4 को डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ निकाल्नु पर्यो। त्यसको लागि हामी यो Q3 हो, सो डिवाइड बाइ हामी 3 गर्छौं। यो जुन डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट छ त्यसलाई Q3 को हो भने 3 ले डिवाइड गर्छौं र अब हामी चाहिँ पर क्वार्टर को कति आइराछ त एभरेजिङ यति आइराछ। पर क्वार्टर को मासु क्रसर लिनु हेर्नुस्, पर क्वार्टर को एभरेजिङ यति आइराछ। अब हामीलाई Q4 सम्मको चाहियो भनेपछि इन्टु 4 गर्नुपर्ने। नाउ Q4 डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट भनेपछि यो जुन पर क्वार्टर आयो पर क्वार्टर इन्टु 4 गर्दाखेरि यो चाहिँ Q4 सम्मको एउटा प्रिडिक्ट गरेको डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट चाहिँ यति निस्कियो। यो कति हो 1,62,74,70,666 यति चाहिँ आयो डिस्ट्रिब्युटेबल प्रॉफिट। अब चाहिँ यति आइसकेपछि के गर्नुपर्ने त अब हामीले प्रिडिक्ट गरेर निकालिसक्यो डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट। अब त्यो बाँडफाँड गर्दाखेरि नम्बर अफ शेयर कम्पनीमा कतिवटा नम्बर अफ शेयर छ
त्यही नम्बर अफ सेयरहरूलाई बाँड्ने हो भनेपछि अब के गर्ने त डिभिडेन्ड क्यापेसिटी इक्वल टु Q4 डिस्ट्रिब्युटेबल प्रॉफिट यहाँ राख्ने र डिभाइड बाइ नम्बर अफ सेयर गरिदिने यसलाई नम्बर अफ सेयरले डिभाइड गरिदिने यो यसलाई यो Q4 को प्रेडिक्ट गरेको जुन आएको छ डिस्ट्रिब्युटेबल प्रॉफिट त्यसलाई नम्बर अफ सेयरले डिभाइड गरिदिने यो चाहिँ उठाएर यो चाहिँ एकछिन है यो चाहिँ मैले उठाएर यहाँ राखेको छु र डिभाइड बाइ यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले गरिदिएको छु र त्यसपछि 14% आएको छ। अब एनआइसिआइसिआई बैंकले 100% 14% नै दिन्छ भन्ने छैन। एनआइसिआइसिआई बैंकले आफ्नो रिजर्भबाट पनि पैसा निकालेर सायद यसलाई 14% लाई 20 पनि बनाउन सक्छ। त अझै यसलाई पैसा खाँचो छ भने 12% पनि दिन सक्छ। हाउएभर 40% भनेको एउटा बैंकको एभरेजिङ ठिकै हो, तर अब यति नै दिन्छ भन्ने छैन। रिजर्भबाट पैसा निकालेर बढाएर पनि दिन सक्छ। यो क्यापेसिटी भन्दा यो अराउन्ड 70 to 80% मात्र एक्युरेट हुन्छ। यसको आधारमा अब हामी एक्ज्याक्टली भन्न सकिँदैन। तपाईँ यदि बाई सेल जे पनि गर्दै हुनुहुन्छ आफ्नो स्किल, आफ्नो विवेक, आफ्नो नलेज युज गरेर बाई सेल गर्नु होला। अब चाहिँ हामी केही यो कमर्सियल बैंकको हामी हेर्छौँ। यो कमर्सियल बैंकको डिभिडेन्ड दिने क्यापेसिटी यो चाहिँ एकछिन स्पेलिङ मिस्टेक छ, क्यापासिटी। अब यहाँ हेर्न सक्नुहुन्छ मैले अलरेडी क्याल्कुलेट गरेर अहिले चाहिँ कमर्सियल बैंकको मात्र क्याल्कुलेट गरेर निकालेको छु। पछि डेभलपमेन्ट बैंक र अरू माइक्रो फाइनेन्सहरूको पनि मैले निकालेर राख्ने छु र अहिले यो मात्र चाहिँ डिभिडेन्ड क्यापेसिटी पर्सेन्टेजमा मान्न सक्नुहुन्छ र सिक्वेन्स अनुसार मैले राखिदिएको छु। अहिले कमर्सियल बैंकको सबै छ। नबिलको सबभन्दा हाइएस्ट त 37, सानिमाको 19 छ र प्रभु बैंक पोर्सल जम्मा 11% दिएको थियो, अहिले 18% आएको छ। यसले धेरै पैसा रिजर्भमा हालेन भने सायद यसले राम्रो डिभिडेन्ड दिन सक्छ र एनएमबीको पनि 18%, प्राइम कमर्सियलको पनि 18%। हेर्न सक्नुहुन्छ सस्तो 450 को हाराहारीमा पाउने यो बैंकहरू हो। प्रभु बैंक, सानिमा, एनएमबी, पीसीबीएल तिनीहरूले कति राम्रो डिभिडेन्ड दिइरहेको छ। 19, 18, 18% दिइरहेको छ। यति सस्तोमा पाउने बैंकहरू र त्यस्तै इबीएल। अब जीबीआईएमए को प्रॉफिट धेरै छ तैपनि अब आउटस्ट्यान्डिङ सेयर यसको धेरै छ, त्यसकारण 15% मात्र दिइरहेको छ। त्यस्तै एनबीएल, सीजेडबीआईएल, एससीबी र एडीबीएल, एनआइसिएसिआर, एमबीएल त्यस्तै गर्दै सिक्वेन्समा दिएको छु मैले। तपाईँ स्क्रिनशट लिन सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। र त्यस्तै यता अरू पनि रहेको छ। बीओकेएल, मेगाले पनि 11% दिने क्यापेसिटी बनाइसकेको छ। एनसीसीबी, एनआईबी गर्दा गर्दै सीसीबीएलसम्म 3% मात्र डिभिडेन्ड दिने क्यापेसिटी छ। अब रिजर्भबाट निकालेर यिनीहरूले बढी पनि दिन सक्छ अथवा आफ्नो युजको लागि पैसा यिनीहरूले राख्न पनि सक्छ। यो चाहिँ एउटा प्रिडिक्ट गरेको मात्र डिभिडेन्ड क्यापेसिटी हो र अझै Q4 को रिपोर्ट आउन बाँकी छ। Q4 को रिपोर्ट आउने बित्तिकै हामीले क्याल्कुलेट गर्दा अलिकति यो भन्दा नि एक्युरेट हुन्छ। अहिले हामी Q4 को पनि जुन डिस्ट्रिब्युट गर्न मिल्ने प्रॉफिट छ त्यो पनि प्रिडिक्ट मात्र गरेर निकालेको छौँ र त्यसैले यसको एक्युरेसी भन्दा अझै Q4 को रिपोर्ट आउने बित्तिकै क्याल्कुलेट गर्दा त्यसको एक्युरेसी राम्रो रहन्छ। अहिले चाहिँ यो त्यति एक्युरेट हुँदैन, तैपनि यसको आधारमा चाहिँ तपाईहरुले अलिकति कुन बाई गर्ने भन्ने डिसिजन बुझ्न सक्नुहुन्छ। र अर्को के कुरा भन्दाखेरि अब वैशाख जेठ महिनादेखि लिएर यो साउन भदौसम्म मैले पहिला पनि भनिसकेँ यो शेयर बजारमा हरियालीको टाइमहरु हो। यो धमाधम डिभिडेन्ड डिक्लेयर गर्छ बैंकहरुले, अरु कम्पनीहरुले। जुन कम्पनीले डिक्लेयर गर्छ राम्रो डिभिडेन्ड डिक्लेयर गर्ने कम्पनीहरुको शेयर प्राइस चाहिँ स्पाइक हुन्छ, माथि माथि जान्छ, बढ्छ। र स्मार्ट इन्भेस्टरहरुले पहिल्यै क्याल्कुलेट गरेर जब प्राइस बढेको हुँदैन त्यही बेला बाई गर्छन् र जब डिभिडेन्ड डिक्लेयर गर्छ र सबैले थाहा हुन्छ यो कम्पनीले धेरै प्रॉफिट कमाएको छ नि त्यति बेला बाइङ प्रेसर आउँछ र बढ्छ शेयर प्राइस र त्यति बेला प्रॉफिट बुक गर्न सकिन्छ। र त्यति बेला बाई गर्दाखेरि अलरेडी प्राइस माथि पुगिसकेको हुन्छ, त्यो चाहिँ राइट डिसिजन हुँदैन। र यति बेला चाहिँ क्याल्कुलेसन यसरी गरेर चाहिँ हामी बाई गर्न सक्यौं, राम्रो कम्पनी रोज्न सक्यौं भने त्यो चाहिँ अलिकति बेनिफिशियल हुन्छ हाम्रो लागि। सो आजले यति र मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नु होला र अरु पनि माइक्रो फाइनान्स र हाइड्रो पावर म्यानुफ्याक्चरिङहरु कुन कति डिभिडेन्ड क्यापेसिटी छ त्यो चाहिँ अर्को भिडियोमा मैले लिएर आउने छु। हस्त।